सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ मनसुन सम्बन्धी समाचारबाट। मध्य प्रदेश सहित आज देशको विभिन्न भागमा वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाले बिहान 6 बजे जारी गरेको मौसम बुलेटिनमा देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, मध्य प्रदेश, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। बुलेटिनमा उल्लेख छ, यस्तै राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा तथा बाँकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाको अनुसार कोशी, मधेस, बागमती, गण्डकी तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा साथै लुम्बिनी र कर्णाली प्रदेशका 1-2 स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहेको छ। जनकपुरधाम उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 को लागि 2,28,33,68,290 रुपैयाँको अनुमानित बजेट ल्याएको छ। उपमहानगरपालिकाले शुक्रबार आयोजना गरेको 10औं नगर अधिवेशनमा नगर उपप्रमुख किशोरी शाहले आर्थिक वर्ष 2080-81 का लागि 2,28,23,68,290 रुपैयाँको अनुमानित अव्ययको बजेट प्रस्तुत गरेका हुन्। सफा, स्वच्छ, सुन्दर र सुसंस्कृत जनकपुरधाम उपमहानगर बनाउने नारासहित उपप्रमुख शाहले नगर सभालाई सम्बोधन गर्दै विनियोजित खर्च मध्ये चालु खर्च 1,13,62,00,000 पुँजीगत खर्च 56,95,18,290 वित्तीय व्यवस्थापनतर्फ 5,33,34,000 र URLIP सञ्चालनतर्फ 52,33,17,000 रुपैयाँ बजेट विनियोजन गरेको जानकारी दिए। उनले यसका अतिरिक्त विनियोजन बजेटमा अन्य अनुदान शीर्षक अन्तर्गत सामाजिक सुरक्षा भत्ता लगायतमा बजेट सिलिङ प्राप्त नभएकोले सामाजिक सुरक्षा भत्ता लगायतका थप शीर्षकमा विनियोजित भइआउने रकम सोही अनुसार विनियोजन हुने बताए। उल्लेखित खर्च बेहोर्ने कुल राजस्वको अनुमान 2,28,69,290 रुपैयाँ पेश गरिएको छ, जसमध्ये आन्तरिक स्रोतबाट 80,43,11,290, बाह्य स्रोतबाट 1,39,42,98,000 तथा URLIP सञ्चालनको लागि नगर विकास कोषबाट प्राप्त हुने आन्तरिक ऋण 8,37,60,000 राजस्व ऋण तथा अनुदान प्राप्त हुने अनुमान गरिएको छ। आन्तरिक स्रोततर्फ आन्तरिक राजस्व 21 करोड नेपाल सरकार राजस्व बाँडफाँडबाट 34,84,26,100, प्रदेश सरकार राजस्व बाँडफाँडबाट 1,88,85,190, नगर विकास कोष ऋण 8,37,60,000 र जनसहभागिताबाट 2,70,00,000 प्राप्त हुने अनुमान गरिएको छ। यस उपमहानगरपालिकाको सञ्चित कोषमा बैंक मौजदात 20 करोड रहने अनुमान छ। 1 वर्षदेखि बचतकर्ताका झण्डै लाख रुपैयाँ लिएर 1 वर्षदेखि फरार एक सहकारीका अध्यक्षलाई बुधबार जनकपुरबाट पक्राउ गरे। धनुषाको सबैला नगरपालिका 7 स्थित श्रमजीवी बचतता ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष 42 वर्षीय रामबाबु यादवलाई बचतकर्ताहरूले बुधबार जनकपुर उपमहानगरपालिका 9 वंशी चौकबाट पक्राउ गरी प्रहरीलाई जिम्मा लगाएका थिए। धनुषाका प्रहरी प्रवक्ता डीएसपी वेद प्रसाद गौतमका अनुसार बिहिबार जिल्ला प्रहरी कार्यालयले धनुषामा पक्राउ परेका सहकारीका अध्यक्ष यादव र बचतकर्ताहरू बीच छलफल भएको छ। सहकारी अध्यक्ष यादवले छलफलमै 10,000 रुपैयाँसम्म जम्मा गरेका बचतकर्तालाई नगद नै फिर्ता गरेका छन्। त्यो भन्दा माथिका बचतकर्तालाई श्रावण मसान्तभित्र बचत रकम फिर्ता गर्ने लिखित सहमति भएको डीएसपी गौतमले बताए। स्थानीयका अनुसार उनले सबैला खरिहानी ठिल्लामा बस्ने 750 जनालाई
750 जनाले दैनिक खातामा जम्मा गर्ने खाताबाट विगत 1 वर्षदेखि झण्डै 60 लाख रकम लिएर फरार भएका थिए। लामो समयदेखि बचतकर्ताको खोजीमा रहेका अध्यक्ष यादव जनकपुरमै आफ्नै आफन्तको घरमा बसिरहेको थाहा पाएपछि सयौंको संख्यामा आएका बचतकर्ताले पक्राउ गरी प्रहरीलाई जिम्मा लगाएका थिए। जनकपुर धाममा खाल्डो खनेर गाडेको अवस्थामा एकजनाको शव फेला परेको छ। जनकपुर धाम उपमहानगरपालिका 23 स्थित इस्कन मन्दिर नजिकै खाल्डो खनेर गाडेको अवस्थामा शुक्रबार दिउँसो शव फेला परेको हो। स्थानीयवासीले दिएको जानकारीका आधारमा प्रहरीको टोली घटनास्थल पुग्दा बोरामा बाँधेर खाल्डो खनी गाडेको अवस्थामा शव फेला परेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेदप्रसाद गौतमले जानकारी दिए। शवको पहिचान खुल्न नसकेको र हत्यापछि शव गाडेको हुन सक्ने प्रहरीको आशंका छ। प्रहरीले डोजरको सहायताले शवको उत्खनन गरिरहेकोले विस्तृत विवरण केही बेरपछि उपलब्ध गराउने जनाएको छ। धनुषाबाट चोरी को ट्र्याक्टर सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषा धाम नगरपालिका 5 बस्ने वर्ष 26 का धर्मेन्द्र कुमार शाह छन्। उनलाई धनुषाको श्रीश्वरनाथ नगरपालिका 8 दिगम्बरपुर स्थितबाट बुधबार साँझ 7 बजे पक्राउ गरेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी वेदप्रसाद गौतमले जानकारी दिए। उनका अनुसार बुधबार बिहान 3 बजे धनुषाको धनौजी गाउँपालिका बस्ने फिरोज शाहले आफ्नो घर अगाडि पार्किङ गरी राखेको ज1 त 8691 नम्बर ट्र्याक्टर चोरी भएको थियो। चोरीको सूचना पाएपछि प्रहरीले खोज तलास सुरु गरेको थियो। त्यसै क्रममा शाहलाई चोरीको ट्र्याक्टर सहित तनी नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरमा राखिएको छ। शाहमाथि थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। नेपालमा हालसम्मकै ठूलो परिमाणमा अवैध लागू औषध लाइसर्जिक डाइथेरामाइड एसिड एलएसडी बरामद भएको छ। लागू औषध नियन्त्रण ब्युरोले चलाएको विशेष अपरेसनका क्रममा प्रहरीले 10,130 पीस एलएसडी सहित 5 जनालाई पक्राउ गरेको छ। ब्युरोका एसपी चक्रराज जोशीका अनुसार प्रहरीले 5 असारमा ठमेलबाट सुगम मैनालीवालाई 7 पीस एलएसडीलाई सहित पक्राउ गरेको थियो। उनी मार्फत अनुसन्धान गर्दै जाँदा ठमेलबाट मुखिया गुरुङ पोखराबाट चेक रिपब्लिकन नागरिक मार्टिन सेरना र बच्चन भने राज गौतम पक्राउ परेका थिए। सेरना र गौतमको बयानका आधारमा प्रहरीले गिरोहका मुखिया व्यक्ति इटालियन नागरिक डेभिड मन्डियोलाई पक्राउ गरेको जोशीले बताए। सन् 1960-70 को दशकमा हेपीहरूले नेपालमा लागू औषध एलएसडी भित्र्याएको मानिन्छ, तर पछिल्ला वर्षहरूमा नेपालमा एलएसडी को प्रयोग भएको देखिएको थिएन। निकै महँगो पर्ने र स्टिकरका रूपमा बिक्री वितरण गर्ने यो लागू औषध नेपालका ट्रान्सपार्टी लागू औषधको पार्टीमा प्रयोग हुने गरेको आशंका गरिएको जोशी बताउँछन्। ब्युरोका पूर्व निर्देशक हेमन्त मल्ल ठाकुरीका अनुसार ब्युरोले समातेको एलएसडी को यो परिमाण हालसम्मकै सबैभन्दा ठूलो हो। यत्रो परिमाणमा एलएसडी नेपालमा देखिएको थिएन। यसको प्रयोगकर्ता पनि नेपाली नै हुन् भने यो झनै गम्भीर विषय हो। उनले भने ब्युरोको अधिकृतहरूका अनुसार बरामद एलएसडी स्थलमार्ग मार्फत भारतबाट नेपाल ल्याएको अनुसन्धानका क्रममा खुलेको छ। ब्युरोले एलएसडी कारोबारमा संलग्न 5 जनालाई शुक्रबार पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। पत्रकार सम्मेलनमा उपस्थित नेपाल प्रहरी केन्द्रीय विधि विज्ञान प्रयोगशालाका नार्कोटिक्स शाखाका डीएसपी पवन ढुङ्गानाका अनुसार एलएसडी केमिकलमा आधारित हेलोजेनिक भ्रमित पार्ने हार्ड ड्रग हो। नेपालमा बरामद एलएसडी को बजार मूल्य 2 करोड रुपियाँभन्दा बढी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा मध्य प्रदेशमा कम बजेट विनियोजन गरेको कुरा सत्य नभएको बताएका छन्।
शुक्रबार प्रतिनिधि सभामा प्रधानमन्त्रीसँगको प्रश्न उत्तर कार्यक्रममा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उनले यस्तो बताएका हुन्। उनले संहिताको मर्म अनुरूप संघबाट प्रदेश र स्थानीय तहमा हुने वित्त हस्तान्तरणको 15% भन्दा बढी रकम मध्य प्रदेशमा जाने गरेको बताए। प्रधानमन्त्री दाहालले संघबाट सञ्चालन हुने पूर्व पश्चिम राजमार्ग, पथलैया वीरगञ्ज करिडोर, चन्द्रपुर गौर राजमार्ग, हुलाकी राजमार्ग, सुनकोशी मोरिन डाइभर्सन, बागमती कमला चन्द्र नहर लगायतका सिँचाइ योजना, विभिन्न औद्योगिक पूर्वाधार तथा व्यापारिक पूर्वाधार आयोजनाहरू तराई मधेसलाई लक्षित गरी नै अगाडि बढाइएको बताए। उनले तराई मधेस समृद्ध कार्यक्रम, मधेसलाई काठमाडौँसँग जोड्ने द्रुत मार्ग लगायतको ठूला परियोजना पनि मध्य प्रदेशमा पर्नेमा तिनको समयबद्ध कार्यान्वयनको लागि बजेट विनियोजन गरिएको बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सीमाको सुरक्षाका लागि सरकार संवेदनशील रहेको बताउनु भएको छ। शुक्रबार आजको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री प्रचण्डले देशको सिमानाको सुरक्षाप्रति सरकार संवेदनशील रहेको बताउनु भएको। उहाँले देशको सार्वभौमसत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता लगायत राष्ट्रिय हितको रक्षाको लागि पनि सरकार संवेदनशील र प्रत्ययनशील रहेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय सीमा सुरक्षालाई थप सबल, दृढ र प्रभावकारी बनाउन सीमा स्तम्भहरूमा नियमित मर्मत सम्भार गर्दै जाने विषय सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। त्यस्तै बोर्ड आउटपोस्टहरूको सुदृढीकरण र थप ठाउँमा आउटपोस्ट निर्माण गर्दै जाने विषय सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले भन्नुभयो, नेपालको सार्वभौमसत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, सिमानाको सुरक्षा, राष्ट्रिय एकता लगायत राष्ट्रिय सहितको रक्षाका लागि सरकार संवेदनशील र निरन्तर प्रत्ययनशील रहेको र अहिलेसम्म स्थापना भएका 250 बोर्ड आउटपोस्टहरूमध्ये 128 वटाको भौतिक संरचना निर्माण भएको र चालु आर्थिक वर्ष 2079-80 सम्ममा थप 10 बोर्ड आउटपोस्टहरूमा निर्माण सम्पन्न हुनेछन् र यो विषयमा सरकार गम्भीर रहेको छ। प्रधानमन्त्री प्रचण्डले चालु आर्थिक वर्षमै 10 वटा बोर्ड आउटपोस्टहरू निर्माण सम्पन्न हुने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको साइट क्लियर आउँदो आर्थिक वर्ष 2080-81 को भित्र गरिसक्ने योजना रहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभामा प्रश्न उत्तर कार्यक्रममा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले सरकारले राष्ट्रिय गौरवको आयोजनाहरूमा बजेट सुनिश्चित गर्ने गरेको पनि बताउनुभयो। उहाँले रेल सेवा सञ्चालन गर्ने कुरामा सरकार सकारात्मक रहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले राष्ट्रिय गौरवका आयोजनाहरूमा बजेट सुनिश्चित गर्ने गरेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आउँदो आर्थिक वर्षमा साइट क्लियर गर्ने कुरामा सरकारका गहिरो ध्यान छ। रेल सेवा सञ्चालन गर्ने कुरामा सरकार सकारात्मक रहेको छ। प्रधानमन्त्रीले राष्ट्रिय गौरवका आयोजनाहरूमा आउँदो दिनमा आवश्यक बजेट व्यवस्था सहित सम्बन्धित निकाय मार्फत सम्बोधन गरिने बताउनुभयो। प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन आवश्यक नभएको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा मन्त्रालयगत बजेट शीर्षकमाथिको छलफलमा भाग लिँदै सिंहले निजगढ विमानस्थल बनाउने कुरामा आफ्नो आपत्ति रहेको बताए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल काम गर्न नसकिरहेका बेला थप विमानस्थल बनाउन आवश्यक नभएको सांसद सिंहको तर्क थियो। उनले बजारमा अहिले पनि निजगढ विमानस्थल बनाउने कुरा चलिरहेको तर विदेशी ऋण लिएर त्यो काम गर्न आवश्यक नभएको बताए। सांसद सिंहले भैँसी चराउनका लागि विमानस्थल बनाउन लागेको हो भनी सरकारलाई प्रश्न समेत गरे। निजगढ एयरपोर्ट बनाउने कुरामा मेरो आपत्ति छ, किनकि निजगढ एयरपोर्ट यता 2 वटा इन्टरनेसनल एयरपोर्ट काम गर्न सकिरहेका छैनन्। अर्को निजगढ एयरपोर्टको आवश्यकता के? खाली फास्ट ट्र्याक जोड्नका लागि एयरपोर्ट चाहिन्छ, त्यो आवश्यक छैन उनले भने। त्यसकारणले विदेशीबाट ऋण लिने, त्यो ऋण लिएर एयरपोर्ट बनाउने, तर त्यसमा सोही अनुसारको व्यवस्था नहुने र अहिले पनि बजारमा भनिएको छ कि निजगढ एयरपोर्ट बनाउने। के त्यहाँ भैँसी चराउनका लागि एयरपोर्ट बनाउने? मधेसमा भैँसी धेरै पाउँछ। सांसद सिंहले हवाई उडानको सुरक्षामा विशेष ध्यान दिन सरकारलाई सचेत गराए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको विकासको मोडलिटी, भौगोलिक
अवस्थितको अध्ययन गरे मात्रै बनाउनु जरुरी देखिएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभामा प्रश्न उत्तर कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले बर्ख्यामा सुरु भएसँगै देशका विभिन्न जिल्लामा बाढी पहिरोको कारण जनधनको क्षति भएको भन्दै बाढी पहिरो रोक्नका लागि देशको विकासको मोडलिटी भौगोलिक अवस्थितिको अध्ययन गरे मात्रै बनाउनु पर्ने आवश्यकता देखिएको बताउनुभयो। प्रधानमन्त्रीले सरकार र पालिकाले देशको भौगोलिक अवस्थितिको बारेमा अध्ययन नगरी विकास मोडलिटी बनाउँदा बाढी पहिरोका घटना दोहोरिने अवस्था देखिएको बताउनुभयो। उहाँले भन्नुभयो, नेपालको विकासको मोडलिटीको बारेमा भौगोलिक अवस्थिति बारेमा अध्ययन गरेर गम्भीर रूपमा नसोच्ने हो भने यस्ता घटनाको पुनरावृत्ति हुन्छ। यसमा सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। प्रधानमन्त्री प्रचण्डले बाढी पहिरो रोकथाममा सांसदहरूले समेत भौगोलिक अवस्थाको अध्ययन गरे मात्रै दीर्घकालीन विकासमा जोड दिने आवश्यक रहेको बताउनुभयो। आर्थिक समाचार। प्रदेश र पालिकाले आवश्यक चासो र ध्यान नपुर्याएका कारण लोकतान्त्रिक पद्धति सृष्टिकरण र शासकीय सुधार क्षमता अभिवृद्धि कार्यक्रमका लागि प्राप्त वैदेशिक सहयोगको ठूलो अंश खर्च नभएको तथ्य सार्वजनिक भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मातहत सञ्चालनमा रहेको प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम PLGSP को ठूलो रकम खर्च हुन नसकेको हो। आर्थिक वर्ष 2076-77 देखि 2079-80 सम्म कार्यक्रम सञ्चालनका लागि 14 अर्ब 95 करोड रुपैयाँ व्यवस्थापन गरेकामा गत चैतसम्म 3 अर्ब 23 करोड 87 लाख रुपैयाँ मात्र खर्च भएको राष्ट्रिय कार्यक्रम निर्देशक व्यवस्थापक भूपेन्द्र सापकोटाले जानकारी दिनुभयो। प्रदेश तथा स्थानीय सहयोग कार्यक्रम संघीय सुशासनमा केन्द्रित सरकारको मुख्य राष्ट्रिय कार्यक्रम हो। देश आर्थिक सङ्कटको चुनौतीसँग जुधिरहेको बेला वैदेशिक सहयोगमा सञ्चालित कार्यक्रमका लागि प्राप्त अनुदान समेत खर्च हुन नसक्नुलाई प्राथमिकता प्राप्त कार्यक्रममै 3 तहकै सरकारको आवश्यक चासो र ध्यान नपुगेको घटनाका रूपमा हेरिरहेको छ। लक्षित कार्यक्रम सञ्चालनका लागि कतिपय प्रदेश र पालिकाले तोकेको समयमा सहयोग लिन नआएका त केहीले सहयोग लिएर पनि सही ढङ्गले प्रयोग नगरेको कारण अनुदान बेरोजु हुनु पुगेको छ। कानुनको मस्यौदा तर्जुमा अन्तर सरकारी संयन्त्र स्थापना सार्वजनिक वित्तीय व्यवस्थापन विद्युतीय सुशासन र जवाबदेही तुल्याउन क्षमता अभिवृद्धि गराउने अर्थात् खास गरी प्रदेश र पालिकामा संस्थागत संरचना सुदृढ तुल्याउने सन्दर्भमा कार्यक्रम लक्षित छ। प्रदेश र पालिका दुवै तहमा जनप्रतिनिधि संरचना र त्यहाँ काम गर्ने जनशक्ति नयाँ भएकाले सबै पक्षमा क्षमता अभिवृद्धि गर्ने कार्यक्रमको उद्देश्य हो। कार्यक्रमका लागि सरकारबाट 3 अर्ब 45 करोड रुपैयाँ र संयुक्त राष्ट्र सङ्घ युरोपियन युनियन नर्वे लगायत नेपालका विकास साझेदार संस्थाबाट 11 अर्ब 50 करोड रुपैयाँ अनुदान उपलब्ध छ। प्राप्त रकममध्ये संघीय सरकारलाई 1 अर्ब 89 करोड 75 लाख, प्रदेशलाई 7 अर्ब 22 करोड 20 लाख र पालिकाका लागि 5 अर्ब 83 करोड 5 लाख रुपैयाँ बजेट व्यवस्थापन गरेको थियो। त्यस्तै प्रदेश र पालिकामा दक्ष प्रभावकारी समावेशी र उत्तरदायी संस्थागत संरचना दायर गर्ने तथा कार्यक्रम कार्यान्वयनसँगै निर्वाचित जनप्रतिनिधि र कर्मचारीबाट सेवा प्रभावकारी हुने अपेक्षा छ। कार्यक्रम कार्यान्वयन नभएपछि प्रदेश तथा स्थानीय सरकार क्रियाशील दिगो समावेशी र जवाबदेही भई सञ्चालन हुन लक्ष्य निर्धारण गरिएको छ। कार्यक्रमबाट दुवै तहको शासन प्रणाली र प्रक्रिया एवं अन्तर सरकारी सम्बन्ध सुदृढ भई नागरिकका लागि लाभ प्राप्त गर्ने अपेक्षा गरिएको छ। चालु अवधिमा संघीय निकायबाट प्रदेश तथा पालिकाका लागि धेरै नमुना कानुन र निर्देशिका निर्माण गरेका छन् भने पालिका र प्रदेशमा राष्ट्र सुधार क्षमता विकास तथा अवधिक योजना तयार जस्ता कार्यक्रम उद्देश्य प्राप्ति गर्ने ढङ्गबाट अघि बढेको जानकारी दियो। अन्तर्राष्ट्रिय समाचार।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 9 वर्षको अवधिमा पहिलोपल्ट पत्रकार सम्मेलनमा पत्रकारहरूसँग प्रत्यक्ष कुराकानी गर्नुहुने भएको छ। अमेरिकाको भ्रमणमा रहेको भारतीय प्रधानमन्त्री मोदीले अमेरिकी राष्ट्रपति जो बाइडेनसँगको संयुक्त पत्रकार सम्मेलनमा पत्रकारहरूसँग प्रत्यक्ष कुराकानी गर्ने रोइटर्सले जनाएको छ। व्हाइट हाउसमा आज शुक्रबार हुने पत्रकार सम्मेलनमा मोदीलाई एउटा प्रश्न अमेरिकी पत्रकारबाट र अर्को प्रश्न भारतीय पत्रकारबाट सोधिने तय भएको सीएनएनले जनाएको छ। केही अन्तर्वार्ता बाहेक मोदीले सञ्चार माध्यमसँग प्रत्यक्ष संवाद गर्नुभएको छैन। 2 कार्यकाल गरी 9 वर्षसम्म प्रधानमन्त्री रहँदा मोदी आफैले एउटा पनि पत्रकार सम्मेलन आयोजना गर्नुभएको छैन र सन् 2019 मा एक पत्रकार सम्मेलनमा उपस्थिति भए पनि पत्रकारले प्रश्न सोध्न नदिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अमेरिका भ्रमण पनि भारतीय पक्षले संयुक्त वक्तव्य जारी मात्र गर्न दबाब दिए पनि अमेरिकी पक्षले पत्रकार सम्मेलनमा र सम्बोधन र 2 वटा प्रश्नको जवाबका लागि सहमत गराएको हो। एटलान्टिक महासागरमा टाइटानिक जहाजको भग्नावशेष हेर्न पनडुब्बी जहाजमा गएका 5 जनाको ज्यान गएको छ। अमेरिकी कोस्ट गार्डले यसको पुष्टि गरेको हो। अमेरिकी कोस्ट गार्डका एक अधिकारीले पनडुब्बीको 5 भाग टाइटानिक जहाजको 1600 फिटमा फेला परेको पुष्टि गरेका छन्। भेटिएको भग्नावशेष विपत्तिजनक विस्फोटसँग मिल्दोजुल्दो रहेको जनाएको छ। टाइटानिक जहाजको भग्नावशेष हेर्न पर्यटक बोकेर गएको पनडुब्बी जहाज गएको आइतबार बेपत्ता भएको थियो। जहाजमा कम्पनीका प्रमुख कार्यकारी अधिकृत सहित 2 जना बेलायती पाकिस्तानी, 1 जना बेलायती व्यापारी र 1 जना फ्रान्सेली अन्वेषक थिए। टाइटानिक जहाज सन् 1912 को अप्रिलमा आफ्नो पहिलो यात्रामै आइसबर्गमा ठोकिएपछि डुबेको थियो। त्यसबेला जहाजमा रहेका 2200 जना मध्ये 607 जना मात्रै बाँचेका थिए। समुद्रमा डुबेको जहाजको भग्नावशेष सन् 1985 मा पत्ता लागेको थियो। केही वर्षदेखि टाइटानिक जहाजको भग्नावशेष देखाउन ओसन गेट कम्पनीले पनडुब्बी मार्फत पर्यटक लैजाने गरेको थियो। कम्पनीले 8 दिनको प्याकेजका लागि प्रति व्यक्ति $1.5 लाख लिने गरेको थियो। हस्, अहिलेको लागि टाइम्स समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाहन्छु बिदा चाहन्छु। नमस्कार।